हेलो गाइज, नमस्कार, शुभ बिहानी। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। यस्तै यो आज चाहिँ अलिकति लामो धेरै दिनपछि आज चाहिँ एउटा सानो गेम खेल्न गइरहेको छु। म गेम खेल्न बोलाएर छन् सरहरूले, त्यही खुसी लागेछ। बिहानै फाइनली भाइहरु पनि भेटिसक्यो है। अब ल भाइहरु कता छ आइदियो त पछाडि। ल थ्याङ्क यू मेरो भाइ। दुई शब्द भन्दैन त भाइलाई। आज गेम कस्तो हुन्छ मेरो? आज राम्रोसँग खेल्नु पर्यो। इज्जत बचाउनु पर्यो मजुरको। ए ल हुन्छ मेरो भाइ। ल बेस्ट अफ लक सबलाई। ल थ्याङ्क यू मेरो भाइ। ल दाले इज्जत बचाउनु सक्ने थाहा छ नि। अनि ल भाइले पनि हैन यस्तो गर्नु लाग्छ कि भाइ सुन्नु न। हजुर डम्बरलाई म भन्छु बोल्न चल्नु भेट्नु मलाई। ल हुन्छ मेरो भाइ। मेरोमा रिचार्ज छिटेर छैन नि भाइ। केटी छैन काबाट रिचार्ज हुनु यार। केटी भए पो रिचार्ज हुन्छ त भाइ यार। अटोमा पनि बस्यो। अब बलिया पुग्न कति समय लाग्छ भने चाहिँ त्यही आधा घन्टा भनौँ न। आधा घन्टा बलिया पुग्न लाग्छ। बलिया पुगेपछि फेरि देखाउनेछु के हुन त कस्तो हुन्छ भनेर। बिराट कस्तो छ? के हुन्छ आज? सकेसम्म प्रयास जारी छ। ठिक छ नि? सकेसम्म एक्सर्साइज हुँदैछ। सकेसम्म प्रयास जारी छ। अनि अरू फाइनली गाउँ गएपछि मतलब अहिलेसम्म मतलब कस्तो हुन्छ? मतलब नखेलेको पनि धेरै दिन भयो गेम। त्यही हो। अब कहिलेकाहीँ यस्तो कहिलेकाहीँ तल माथि भइहाल्छ। कम्तीतिर खेल हार जित त भइहाल्छ। अब जिन्दगी हारेको मान्छे, गेम हारेको मान्छे हो। जिन्दगी त्यही पनि हामीसँग आँट छ। सबै ढाकी आएर मोटरसाइकल आउँदैन, गेम आउँदैन।